नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिको बारेमा, प्रमुख पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा, किनभने नेपाल कम्युनिस्ट पार्टीमा साँच्चै के भन्यो नि यतिखेर द्वन्द्व छ, विवाद छ, चर्काचकी छ। र नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि एमाले र माओवादी केन्द्रको बिचमा गठबन्धन भएको आज एक वर्ष लागेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीभित्र पनि यतिखेर विधान मसौदा संशोधन समितिले काङ्ग्रेसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल केन्द्रित गरेको छ। तर पनि छलफलमा जुन किसिमको कुराहरू आएको छ, सुझावहरू आएको छ, अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला त? 14 महाधिवेशनमा कङ्ग्रेसले साँच्चै कस्तो किसिमको नेतृत्व चयन गर्ला त? अथवा भन्यो भने नेपाली कङ्ग्रेस पार्टीभित्र पार्टी सभापति शक्तिशाली हुने कि विधान, नियम, कानुन र नेतृत्व? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। र प्रधानमन्त्री केपी शर्मा ओली 14 दिने भ्रमण सकेर भोलि स्वदेश फर्काउँदै हुनुहुन्छ। उहाँले अमेरिका र कोस्टारिकामा गएर के गर्नुभयो भन्ने बारेमा पनि आगामी दिनमा हामी विशेष रूपमा समीक्षा गर्नेछौँ। देशमा यतिखेर महँगी हत्तै बढेको छ, जनता त्रासमा छन्, अन्यलमा छन्। निर्मला पन्तको बलात्कारपछि हत्या गरियो र अझै दोषीलाई सरकारले समात्न सकेको छैन। कञ्चनपुरमा यतिखेर आन्दोलन सुरु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामी बारम्बार दबाब दिइरहेका छौँ र खबरदारी गरिरहेका छौँ। देशमा सुशासन चाहिन्छ, कुशासन होइन। नेपालले आर्थिक प्रगति र उन्नति गर्नुपर्छ। अब प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला त? यसका चुनौती र अप्ठ्याराहरू के छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो भेषमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद छ। नेपाली कङ्ग्रेस आज कुन बाटोमा उभिएको छ? होइन, नेपाली कङ्ग्रेस कुन बाटोमा उभिएको छ भन्दा नि, हामी निरन्तर यात्रा नेपाली कङ्ग्रेसको स्थापना कालदेखि नै लोकतन्त्र, लोकतान्त्रिक समाजको स्थापना, राष्ट्रिय एकता र विकास, लोकतन्त्र, राष्ट्रियता र समाजवाद, हामीले जो आदर्श बोकेर आएका छौँ, जे लिएर आएका छौँ, त्यसलाई अझ परिमार्जित, अझ सुधार, अझ चाहिँ नि विशिष्टता साथ अगाडि बढाउने प्रयत्नमै लाग्यो। तर कङ्ग्रेस चुक्यो, किनभने तपाईँलाई थाहा छ नेतृत्वले केही पनि गर्न सकेन। शेरबहादुर देउवा असफल पार्टी सभापति हो, तपाईँको निष्कर्ष र भनाइ? होइन, म कसैलाई सफल र असफल भन्दा पनि हामी अहिले जुन खालको कालखण्डमा उभिएका छौँ, यो अत्यन्त जटिल र चुनौतीपूर्ण कालखण्डमा उभिएका छौँ, र नेपाली कङ्ग्रेसकै इतिहासमा नेपाली कङ्ग्रेसले जुन खालको अप्ठ्यारो र चुनौती सामना गर्नु परेको छ, त्यो चुनौती सामना गर्ने अवस्था किन आयो? यसमा हाम्रा नीतिगत कति विचलनहरू भए, नेतृत्वका कहाँ कहाँ के कति कमजोरी रह्यो, व्यवस्थापनमा कति कमजोरी रह्यो, अपारदर्शी तार विधिविहीनता जुन समग्र रूपले चाहिँ नि जिम्मेवार छन् यो परिस्थिति आमन्त्रण गर्न, त्यसलाई सुधार गर्नु अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। र अहिलेको विधान संशोधन मार्फत हामी त्यसैलाई सुधार गर्ने क्रममा प्रयत्नशील भएर लाग्छ। तर विधान संशोधन गर्नुपर्छ भनेर तपाईँहरू भनिरहनु भएको छ। विधान संशोधन त गर्ने नै, यो त सबैको साझा होइन, साझा सङ्कल्प र दृष्टिकोण र विचार हो। तर पार्टी सभापतिलाई शक्तिशाली बनाउनु पर्छ, निर्विकल्प बनाउनु पर्छ, अनि मात्रै कङ्ग्रेसले देशको नेतृत्व गर्न सक्छ भन्ने जनमत पनि छ नि केसीजी। होइन, जनमत कति छ छैन भन्ने चाहिँ नि म तपाईँसँग अहिले भन्न चाहन्न, तर त्यो विचार पनि छ, त्यो विचार नभएको होइन। तर म सुरुदेखि नै ऋषिजी, तपाईँ नेपाली कङ्ग्रेसको 12 महासमिति जुन बेला स्वयं गिरिजाऊ चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो, र गिरिजाऊ भने नेतृत्वकर्ता मात्रै होइन, उहाँ पितातुल्य व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँकै सहमहामन्त्री र प्रवक्ता हुँदाहुँदै पनि गिरिजाऊ सभापतिले बोलिसकेपछि पहिलो मान्छे म थिएँ, होइन लोकतान्त्रिक पद्धति, पारदर्शी र सामूहिक नेतृत्व पूर्ण ढङ्गले जानुपर्छ। अब बिपीले कुन परिवेशमा भन्नुभएको हो, एकल नेतृत्व या सभापति पद्धति अब चल्न सक्दैन भनेर भन्ने मान्छे म हुँ। अहिले पनि के भन्छु भनेदेखि, हेर्नुहोस्, अब परिवेश परिवर्तन हुन्छ, राजनीतिक भने निरन्तर गतिशील प्रक्रिया हो,
समय सापेक्ष गतिमा अगाडि बढ्नु अहिलेको राष्ट्रिय आवश्यकता पनि हो, हाम्रो चुनौती सामना गर्नको निम्ति अपरिहार्य कङ्ग्रेस पार्टीभित्र निर्विकल्प नेता कोही पनि हुन सक्दैन। निर्विकल्प भने चाहिँ संसारकै सर्वशक्तिमान सभापति आजको आवश्यकता होइन। एउटा कुरा ऋषिजी, म साथीहरूले चाहिँ नि जो सर्वशक्तिमान सभापतिको कल्पना गरिरहेका छन्, म चाहिँ के भन्छु भनेदेखि सर्वसभापति मर्यादित र पार्टीको सर्वोच्च व्यक्तित्व त हो नै, हुने नै पर्छ। ऊ विधिसङ्गत संस्थागत र सामूहिक नेतृत्वको कर्ताहरूमध्ये ऊ पहिलो मान्छे, पहिलो व्यक्तित्व हो। तर कुरा के छ भनेदेखि, अहिलेको स्थितिमा, हिजोको परिवेशमा हामी छैनौँ। गिरिजाबाबु गणेशमानजी किसुनजी जस्ता आइभरी टावर पर्सनालिटी भएको व्यक्तित्व छैन, हामी समकालीनहरू छौँ। यो समकालीनको बिचमा कसैको एकल नेतृत्व र लाई स्वीकार गर्न कोही तयार नहुने, शेरबहादुर देउबा रामचन्द्र पौडेलले पनि तपाईँको समकालीन मित्र नै, समकालीन मित्रहरू। मैले अनि तपाईँले शेरबहादुर देउबालाई किन समर्थन गर्नुभयो त तेरो महाधिवेशनमा सभापतिको लागि? मैले सभापतिको लागि समर्थन गरेकै हो। र मैले हेर्नुहोस्, म कतिपय कुराहरूमा गिरिजाऊ जस्तो मान्छेसँग नि असहमति गरेँ, उहाँको प्रवक्ता र सहमहामन्त्री हुँदाहुँदै पनि। सुशील कोइरालासँग सहमति गरे तपाईँहरूले, असहमति भाषण मेरा धेरै इस्युजहरूमा। र मैले चाहिँ नि शेरबहादुरजीसँग पुरानो मेरो विश्वविद्यालयदेखिका सम्बन्ध र बाल सखाको पनि दृष्टिकोणले उहाँ हामीसँगै मिलेर सामूहिक ढङ्गले चाहिँ नि पार्टीभित्र देखिएका एनमोलिजहरू अथवा चाहिँ नि व्यथितिहरूलाई सुधार गर्न सकिन्छ भनेर जुन प्रयत्न गरेँ, त्यो प्रयत्नमा म असफल भएँ। उहाँ पनि सानो गिरोहको बन्दी हुनुभयो र यसलाई तपाईँको निर्णय आत्मघाती भयो, आत्मघाती भयो। तपाईँले गलत निर्णय लिनुभएछ शेरबहादुर देउबालाई सभापति बनाउने, होइन त्यो कुरा आज जनतालाई भन्नुहोस् है, जनता जान्न चाहन्छ। अर्जुन जी, मैले के छ भने म आत्मघाती त भन्दिनँ, तर के छ भने मैले जुन सोच र विश्वास लिएर गएको थिएँ त्यो चाहिँ गलत रहेछ भनेर चाहिँ म भन्छु। त्यो गिरोको रहेछ त शेरबहादुर, आज तपाईँले बताउने पर्छ। हैन अर्जुन जी, तपाईँ पोस्टर वक्ता हो, नेपाली राजनीतिमा तपाईँ छ नि, कुनै पनि कुरा नलुकाइकन पोस्टर रूपमा बोल्नु। अहिलेसम्म कुनै व्यक्तिको सम्बन्धमा व्यक्तिगत टिप्पणी मैले गर्दिनँ, गरेका छैन। तर आज तपाईँले गर्नै पर्छ, आज पनि गर्दिनँ, आज तपाईँले पोस्टरमा जनतालाई बताइदिनु पर्छ। गिरोको बन्दीको रूपबाट उहाँले त्यो सानो गिरो भनेको कुको हो त, त्यहाँ शेरबहादुर देउबासँग निकट गरेर काम गर्ने त्यो सबै चिजलाई चाहिँ जुन खालले चाहिँ नि एकातर पन्छार गतिविधिहरू भए त्यो अहिलेको कारक तत्त्वहरूमध्ये एउटा त्यो पनि हो है। मैले पार्टीमा बडो स्पष्ट रूपले मैले पहिलो केन्द्रीय कार्य समिति यहाँ राखेको हुँ कि यो पार्टी अहिलेकै नीति, अहिलेकै नेतृत्व, अहिलेकै संरचना, अहिलेकै व्यवस्थापनबाट सुधार हुँदैन, यसलाई आमूल सुधारको आवश्यकता छ। आमूल सुधारको लागि नेतृत्व सफल हुँदैन, होइन मैले आमूल सुधारको लागि पनि हेर्नुहोस् म कति उदारवादी छु। सभापतिजी, तपाईँलाई मैले सहयोग गरेर सभापतिमा मतदान गरेका हुनाले पहिला सुधारको नेतृत्व तपाईँ लिनुहोस्। रामजनजी, तपाईँ प्रतिपक्षको रूपबाट पार्टीभित्र उठेका हुनाले नभए तपाईँ लिनुहोस्, तर दृढतापूर्वक लिनुहोस्। नभए युवकहरू अगाडि आउनुहोस्, तपाईँहरूलाई म साथ दिन तयार छु। होइन भने म मेरो विवेकलाई मैले अहिलेसम्म सम्झौता कसैसँग गरेका छैन, गर्दिनँ पनि। म आफ्नो दृष्टिकोण जे देखाएको छु त राख्छु। अहिले पनि म के भन्छु भने यो कसरी चाहिँ नि तपाईँहरू, तपाईँ चाहिँ नि एकल नेतृत्व सभापतिलाई बलियो बनाउने कुरा आइरहेको छ। नेपालको वर्तमान संविधान को भाग 29 धारा 269 त्यसको उपधारा 4 उपधारा 4 क र खमा स्पष्ट रूपबाट भनेको छ। के भनेको छ भने प्रत्येक पार्टीको संविधान लोकतान्त्रिक हुनुपर्छ, त्यो त हाम्रो लोकतान्त्रिक छ। त्यसमा नेपाली कङ्ग्रेसको अहिलेको चिन्तन र दृष्टिकोण भनेको लोकतान्त्रिक भयो, होइन? अब यो त निर्णय भएको छैन, कुनै व्यक्तिको हुनसक्ला, निर्णय भएपछि कुरा हो। र अर्को धारा 4 खले के भन्छ भने हरेक दलको प्रत्येक पदाधिकारी सङ्घीय र प्रदेशका पदाधिकारीहरूको निर्वाचन हुनुपर्नेछ भनेर स्पष्ट रूपबाट संविधानमा लेखाएको छ, नेपालको संविधान। र त्यसको ड्राफ्टकर्ताहरू म पनि हो, किनभने म सुरुदेखि नै पार्टीलाई लोकतान्त्रिक र सामूहिक नेतृत्वमा जानुपर्छ भन्ने त्यो बेला मेरो पनि त्यो निर्माणकर्ताको चाहिँ महत्त्वपूर्ण भूमिका थियो। र त्यो बेला चाहिँ के देखाइएको थियो पनि मलाई सहिलो भएको थियो भने अलोकतान्त्रिक दलहरूलाई पनि लोकतान्त्रिक बनाउनुको निम्ति यो उपयुक्त हुन्छ भनेर मैले त्यहाँ भयो। त्यसो भए यस्तो हुँदाहुँदै संविधानमा लेखेको कुरा छ नि, छलङ्ग नेताहरूलाई थाहा हुँदाहुँदै किन यस्तो अब किन भएको छ? तर कुरा चाहिँ के छ भने पदाधिकारी प्रदेश पदाधिकारी प्रदेश र केन्द्रको निर्वाचितै हुनुपर्छ। बरु हो, निर्वाचित कसले कसरी गर्ने, केन्द्रीय कार्य समितिले निर्वाचित गर्ने भन्ने होला, आउन सक्ला, अथवा के मोडालिटीमा छलफल हुनसक्ला। तर म चाहिँ नि केन्द्रीय कार्य समिति
झन 85% भन्दा बढ्दा निर्वाचित हुनुपर्छ, सम्पूर्ण पदाधिकारी निर्वाचित हुनुपर्छ, संसदीय समिति निर्वाचित हुनुपर्छ, अनुशासन समिति र निर्वाचन समिति पनि निर्वाचित हुनुपर्छ, र अझै अहिले मलाई लाग्छ पार्टीभित्रका अहिलेको विकसित अन्तर्द्वन्दहरूलाई र बाह्य अन्तर पार्टी अन्तर्द्वन्दलाई मिलाउनु एउटा शक्तिशाली यो द्वन्द्व व्यवस्थापन समिति पनि पार्टीले महाधिवेशनबाट निर्वाचन गर्यो भने बेस हुन्छ भन्ने। तर पार्टी सभापति शेरबहादुर देउवाको चाहना छ महामन्त्री बाहेक कुनै पनि पदमा निर्वाचन नगर्ने, होइन त्यो उहाँको चाहना होला, यो मेरो इच्छा हो। अब पार्टीभित्र चाहिँ नि बाह्रवटा ठाउँमा हामीले चाहिँ नि अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ। अब यो सबै समेटेर पार्टीको विधान मस्यौदा समितिले संयोजन गरेर केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्ला। केन्द्रीय कार्य समिति हामी सबैले कसो गर्दा नेपालको वर्तमान संविधानसँग पनि मेल खाने गरेर अगाडि जाने भनेर बाटो निकालौँला। मिलेन भने यो कुरा महासमिति यहाँ जाला, महासमिति यहाँ मिलेन भने महाधिवेशनमा जाला। तर मैले यो दृष्टिकोण चाहिँ राखेको छु, त्यो महाधिवेशनसँग मैले होइन सम्झौता, अब जस्तो निर्वाचनै गर्ने भनेर भन्दाखेरि निर्वाचन चाहिँ नि गर्ने भन्ने कुरा त निर्वाचनै हुनुपर्छ, त्यसमा नेपालको संविधानलाई भन्दा माथि कोही पनि छैन। तर नेताहरूले चाहेन भने के, चाहेर नचाहेर कसरी, शेरबहादुर देउवाले नचाहँदा त काङ्ग्रेसमा छ नि, आज त्यही हुन्छ, शक्तिशाली हुनुहुन्छ, बहुमत छ केन्द्रीय समिति, शेरबाजीले नि सक्नुहुन्न, केपी ओलीले नि सक्दैन, प्रचण्डले नि सक्दैन, यो संविधानको व्यवस्था। नेताहरूले चाहे भने त हाम्रो देशमा जे पनि हुन्छ नि त, नाङ्गे नाच्न थाले भनेदेखि त्यसको पनि त प्रतिक्रियाहरू आउला नि। होइन भने यो देशको संविधानको कुरा गरिरहेको छु, अर्जुन नरसिंहले बोले मात्रै कुरा होइन, अर्जुन नरसिंहले त्यो धेरै अगाडिदेखि बोले, मैले त अहिले पनि बोलिरहेको छु, म सम्पूर्ण पदाधिकारी संसदीय समिति लगायत अन्य समितिहरू चाहिँ निर्वाचन हुनुपर्छ भन्ने पक्षमा छु, म त्यसमा कुनै किसिमको सम्झौता गर्दिनँ। तर कुरा के छ भने पार्टीभित्र एउटा समन्वय गर्नको निम्ति एकल अधिकार दिने भन्ने कुरा त सम्झौतै हुन सक्दैन। अब सबै पदाधिकारी निर्वाचनमा कुन मोडालिटी यहाँ जाने भन्ने कुरा त सम्झौताको निम्ति खुला छ। तर आजको दिनमा शेरबहादुर देउवाको भनाइ के छ भन्दाखेरि, कङ्ग्रेसमा निर्वाचनको कारणले गर्दाखेरि द्वन्द्व हुन्छ, विवाद हुन्छ, गुटहरू जन्मिन्छ, तर सभापति मात्रै निर्वाचित हुँदाखेरि भइहाल्यो, सभापति मात्रै निर्वाचन गरौँ, सम्पूर्ण सक्रिय सदस्य के अरे गाउँ अधिवेशन, नगर अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन, महाधिवेशन सबै मिलेर व्यापक रूपबाट गरौँ कि त्यो पुरा राष्ट्रपति पद्धति निर्वाचन गरौँ, म त्यसमा मन्जुर छु। तर अहिले तपाईँ ऋषिजी, नेपाली कङ्ग्रेस राष्ट्रपतीय पद्धतिलाई चाहिँ हामीले चाहिँ निरङ्कुश हुन्छ भनेर डरायौँ। अमेरिका जस्तो देश जहाँ विश्वको नेतृत्व गरेर बसेको शक्ति सम्पन्न एक नम्बर राष्ट्रको रूपमा रहेको देशमा लागु भएको राष्ट्रपतीय पद्धति शक्ति पृथकीकरण, शक्ति नियन्त्रण, स्वतन्त्र न्यायपालिकाको नमुनाको रूपमा रहेको राष्ट्रपतीय पद्धति के प्रजातान्त्रिक होइन, हामीले किन स्वीकार गरेनौँ भने एक व्यक्तिमा अधिकार सीमित रह्यो, पावर करप्ट एब्सोल्युटली मान्छेलाई अधिकारले अन्धो बनाउँछ, सम्पूर्ण अधिकार भयो भने महाअन्धो हुन्छ, त्यसैले सन्तुलन नियन्त्रण समन्वयको निम्ति चाहिँ नि संसदीय व्यवस्था पक्षमा उभ्यौँ, अनि राष्ट्रमा चाहिँ राष्ट्रपति पद्धति अधिकार एक ठाउँ सुम्पियो भने निरङ्कुश हुने, अनि पार्टीभित्र सबै राष्ट्रपतिलाई के अरे सभापतिलाई अधिकार सुम्पिने कुरा प्रजातन्त्र। तर अर्जुनजी, भोलि तपाईँ सभापतिको उम्मेदवार पनि भन्न सक्नुहुन्छ, किनभने तपाईँले भन्नुभएको छ, एउटा सङ्केत पनि गर्नुभएको छ आगामी दिनमा छ नि कङ्ग्रेसको लिडरसिपको कुरा गर्दाखेरि शेरबहादुर देउवा, रामचन्द्र पौडेल पनि मेरो समकालीन हो भनेर तपाईँले भनिसक्नु, एकदमै हो नि होइन। अब तपाईँ प्रकाशमान सिंह, शशाङ्क कोइराला अथवा जोसुकी आओस् मैदानमा सभापतिको लागि तपाईँ खडा हुन तयार भएर बस्नु भएको छ, तर एउटा कुरो मलाई बताउनुहोस् त, भोलि तपाईँ यदि काङ्ग्रेसको सभापति बन्नुभयो भने आज सम्झौता गर्नुपर्ने स्थिति आयो, सबै नेताहरूलाई सँगै लिएर जानुपर्ने स्थिति आयो, र सँगै नेताको भावनाअनुसार अगाडि बढ्नु पऱ्यो भने तपाईँले के काम गर्न सक्नुहुन्छ? गर्ने नै त्यही हो लोकतन्त्र, लोकतन्त्र भनेको आजको दिनमा सम्झौता त होइन नि, लोकतन्त्र भनेका विधि र प्रक्रिया, त्यसैले त विधि र प्रक्रियामै स्पष्ट रूपबाट मै भनिरहन्छु जहिले पनि, लोकतन्त्र भनेको पद्धतिको नाम मात्रै होइन, यो प्रक्रियाको नाम पनि हो, लोकतन्त्र सञ्चालकको प्रवृत्तिको नाम पनि हो, यो सबै एकीकृत भएर जानुपर्छ। हेर्नुहोस्, मुन्डेर मुन्डेर मात्रै विभिन्न भन्छौँ हामी,
संस्कृत हरेक मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, मेनी माइन्ड मेनी थट्स भन्छौँ, धेरै मान्छेको धेरै विचार हुन्छ। त्यस्तै संयुक्त रूपबाट पदाधिकारीहरू निर्वाचित भयो भने एउटाको हुकुम होइन, त्यहाँभित्रको जबरजस्त निष्कर्ष वाद प्रतिवादबाट त्यो घर्षणबाट एउटा सत्य निस्किन्छ। होइन भने एकजना मान्छेलाई जे मन पर्यो त्यही। तर तपाईँलाई थाहा छ, 5 वर्ष काङ्ग्रेस सभापतिले राम्रोसँग पार्टीलाई व्यवस्थापन गर्ने, सङ्गठित गर्ने र कार्यकर्ताको भावना अनुसार चल्नको लागि त अधिकार त चाहियो नि अर्जुनजी। ऋषिजी, तपाईँ यत्रो ठुलो सूचना सम्प्रेषण गरेर बस्नु भएको पत्रकार, एकचोटि पूर्व एमालेको विधान पढ्नुहोस् त, त्यहाँ 14 जना पदाधिकारी निर्वाचन हुन्छ, त्यहाँ चाहिँ नि निर्वाचन आयोग निर्वाचित हुन्छ, अनुशासन आयोग निर्वाचन हुन्छ, त्यहाँ त्यहाँ सबै चिज निर्वाचन हुन्छ र 10% केन्द्रीय कार्य समितिको सदस्य पनि केन्द्रीय कार्य समितिले निर्वाचन गर्छ, पोलिट ब्युरोदेखि जम्मै गर्नुपर्ने केन्द्रीय कार्य समितिले गर्छ, व्यवस्थापन गरेकै छ, व्यवस्थापन सबैलाई समेटेर गर्नुपर्छ। मैले जे बोल्यो त्यही ठिक छ, मैले भने मान्नुपर्छ भन्ने प्रवृत्तिले व्यवस्थापन हुन्छ। तर काङ्ग्रेसमा त्यही छ, नियन्त्रण बुझे, त्यसैलाई नियन्त्रण गर्नको निम्ति नै सामूहिक नेतृत्व पद्धति निर्वाचन। अहिले एउटा कुरा मैले भर्खर आज बिहान मात्रै युवक नेताहरूसँग कुरा गरेका थिएँ, यदि 12 महासमितिले यो निर्वाचन पद्धतिलाई अगाडि नसारा भए अहिले देखिएका प्रभावशाली युवकहरू चाहिँ कुनै सभापतिबाट मनोनित हुने सम्भावना थियो? व्यक्तित्व निर्माण त जनप्रियताको स्थापित त निर्वाचन पद्धतिले गर्छ, त्यस कारण यो सम्पूर्णले बुझ्नुपर्ने, यसमा चाहिँ अत्यन्त गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। र म त के भन्छु भने पदाधिकारी त निर्वाचन हुने हो, हुने हो, सबै पदाधिकारी निर्वाचन हुनुपर्छ, महामन्त्रीमा पनि सबै सबै दुबै निर्वाचन हुनुपर्छ दुबै, किनभने यो त नेपालको संविधानको व्यवस्थापन हो। तर कङ्ग्रेसमा तपाईँलाई थाहा छ, अहिलेसम्म निर्वाचन छ नि, स्वीकार्न सक्ने नेता छैन नि। होइन, अब नेपालको संस्कार छैन नि, जुन संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा निर्माण भयो, जुन संविधानमा हामीले अन्य पार्टीहरूलाई पनि लोकतान्त्रिक आचरणमा आबद्ध गर्नको निम्ति विधान लोकतान्त्रिक हुनुपर्छ र सम्पूर्ण पदाधिकारीहरू निर्वाचित हुनुपर्छ प्रदेश र केन्द्रको भन्यो, त्यो संविधानलाई काङ्ग्रेसले अस्वीकार गर्ने गर्छ भन्ने थाहा त मैले अहिले आफ्नो आफ्नो कुरा भन्नुभयो साथीहरूले, यो कुरा त्यसो भए यो कुरा सभापति शेरबहादुर देउवाको चाहना पुरा हुँदैन, कङ्ग्रेसलाई कब्जा गर्ने कसको होला, आफ्नो पक्षमा लिएर जाने? मलाई पार्टी सभापति शेरबाजीको मात्रै होइन, कसैको पनि चाहना पार्टी कब्जा गर्ने पुरा हुँदैन। तपाईँ रोक्न सक्नुहुन्छ? हामी रोक्न सक्छौँ, हामी सबै भएर रोक्न सक्छौँ, किनभने जो कार्यकर्ता चाहँदैनन्, म अहिले भर्खर पनि 4 जिल्ला घुमेर आएको, त्यहाँको मनस्थिति वस्तुस्थिति त्यहाँ कार्यकर्तामा देखिएको आक्रोश र त्यहाँ देखिएको निराशा अहिलेको पार्टीको संरचना बनावट र निर्णयले प्रतिको के छ भन्ने कुरा त मैले पनि बुझेको छु। तर कङ्ग्रेसमा तपाईँलाई थाहा छ, तपाईँ गिरिजाप्रसाद कोइराला सुशील कोइराला हुँदै शेरबहादुर देउवाको क्याम्पमा जानुभयो, त्यो सही हो? होइन, मैले शेरबाजीको क्याम्पमा गएँ गइनँ, तर शेरबाजीसँग संयुक्त रूपबाट चुनाव लडेकै हो। तपाईँले समर्थन गरेकै हो? होइन, मैले समर्थन के उहाँको, अब के भयो भने उहाँको टिमबाट म महामन्त्री लडेँ, मैले सम्पूर्ण इमान्दारितामा 1% कसर नगरिकन गरेँ, उहाँले के गर्नुभयो त्यो चाहिँ नि तपाईँहरूले तपाईँले पनि मलाई भन्नुभएको तपाईँले मलाई त्यो बेला भनेको कुरा सम्झिनुहोस् म भन्दिनँ। अब त्यसमा शेरबहादुर देउवाले तपाईँलाई धोका दिनुभयो? अब यो पछिल्लोतिर कुरा त मैले बताउनै पर्छ। होइन, त्यो कुरा म पछिल्लोतिर फर्केर म कसैलाई व्यक्तिगत टिप्पणी चाहिँ मेरो गर्ने स्वभावै छैन। अब तपाईँ शेरबहादुर देउवाको साथमा हुनुहुन्छ हुनुहुन्न आजको दिनमा? मैले त शेरबहादुर देउवा सुधारको निम्ति तयार हुनुहुन्छ, उहाँले सुधार्नु भएन नि त, होइन, अझै पनि संविधान निर्माण अझै तपाईँ शेरबहादुर देउवालाई विश्वास गरेर जाने पक्षमा हुनुहुन्छ? कसैलाई विश्वास छैन, कसैलाई विश्वास भन्दा पनि यो पार्टीभित्र सुधारको निम्ति हामी सबै एक ठाउँ हुन सक्ने जति हिजो को थिए, कहाँ थिए, हिजो कसले मलाई के गरे अथवा मैले के गरेँ भन्ने कुरा बिर्सिएर अहिले सम्पूर्ण रूपबाट चाहिँ हामी सबैले महत्त्वाकाङ्क्षालाई छोडेर एउटा आकाङ्क्षा चाहिँ नि अर्को आउने 4.5 वर्षभित्र यो पार्टीलाई पहिलो बनाउनुपर्छ भन्ने, त्यसको लागि नेतृत्व चाहियो, भिजन चाहियो, दल प्रसारणी चाहियो, अर्जुनजी त्यो नेता छ कङ्ग्रेस पार्टीभित्र, त्यो नभएरै सामूहिक नेतृत्वको मैले कुरा गरिरहेको छु, त्यो छैन। आज बिपी कोइराला, गिरिजाप्रसाद कोइराला, गणेश मानसिंह, कृष्ण प्रसाद भट्टा जस्तो नेता छ, हो, त्यो नभएरै सामूहिक नेतृत्व, त्यो विवेक भएको, त्यो सम्मान गर्न सक्ने नेता चाहिँ नि छैनन्। त्यसैले अहिले सामूहिक नेतृत्वको पद्धति र संस्थागत प्रक्रिया पार्टीलाई नीतिमुखी बनाउने, नेतामुखी होइन, पार्टीलाई व्यक्तिमुखी होइन संस्थामुखी बनाउने प्रक्रियामा यो विधान निर्माण हुनुपर्छ भन्ने दृष्टिकोण मैले किन राखेँ भने तपाईँले भने जस्तै त्यस्ता नेतृत्व अहिले छैनन् हामीसँग,
क्यारिजमेटिक नेता कोही पनि छैन। त्यसो भए अब तपाईँ नयाँ क्याम्प खडा गर्नुहुन्छ कि कुनै अर्को क्याम्पमा गएर नेता बन्नु? म कुनै क्याम्प खडा त गर्दै गर्दिनँ। मैले अहिलेसम्म यो गुटबन्दी नगर्ने भन्ने मेरो दृष्टिकोण हो। तर विगतमा तपाईँ गुटबन्दी लाग्नुभयो अर्जुनजी? होइन, म गुटबन्दीमा लागे पनि मैले मेरो गिरिजाप्रसाद कोइरालादेखि मलाई थाहा छ तपाईँ त्यतिखेर कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउनु पनि सक्नु भएको नेता। मैले गिरिजाउसँग अलिकति टाढा हुँदै जाने केही कारणहरू छन्, म त्यो भन्न चाहन्न। मैले कहिले कुनै विवेकको खिलाफमा मलाई कति कति कुरा आउँदाखेरि पनि मैले सोझै म गर्न सक्दिनँ भन्ने मान्छे हो। म आफ्नो विवेकलाई बन्दकी राखेर गरेका छैन। मैले त्यो बेला त्यो हुँदै नै भने हौ। त्यसपछि म तपाईँको त्यो क्षेत्रै ल अहिले तपाईँ पत्ता लगाउनुहोस् इन्भेस्टिगेसन गरेर त्यो क्षेत्रै जान्न भनेर चाहिँ म जाँदा पनि गइनँ। एक ठाउँ गएको कहीँ रेकर्ड देखाउनु भयो भने म राजनीति गरिदिनु ल। अब त्यस कारणले त्यो हो गिरिजाउसँग नजिक त थिएँ म, तर मैले यस्ता जहाँ जहाँ आफ्नो विवेकले दिँदैन त्यो मान्दैन थिएँ। तर म गिरिजाउसँग असहमति भएरै आफ्ना कुरा राख्थेँ। स्वयं प्रवक्ता र महामन्त्री हुँदाखेरि असहमति भएर राख्थेँ। अनि सुशील कोरालसम्म राखेकै हुँ, शेरबाजीसम्म राखेकै हुँ। अनि म ग्रुपभन्दा म विवेक तपाईँ हरेक नेतासँग असहमति राख्दाखेरि तपाईँलाई त घाटा भइरहेको छ। मलाई घाटा भएर केही हुँदैन। मलाई म एउटा व्यक्ति तपाईँ आज जुन पोजिसनमा हुनुहुन्छ कांग्रेस पार्टी म कसैको पनि दास केन्द्रीय सदस्य हो नि त अर्जुन नरसिंहको पोजिसन त कांग्रेस पार्टीको पनि दास हुन सक्दिन। मेरो सम्मानलाई गिराएर विवेकलाई बन्दकी राखेर रा, कसैसँग मेरो सम्झौता हुँदैन। त्यस कारण अब तर पनि मैले गिरिजाउलाई गिरिजाउ मेरो नेता गिरिजाउ पक्कै हो। अहिले पनि म नेताको रूपमा आदरपूर्ण श्रद्धा गर्छु। अब सुशील कोइरालालाई पनि मैले नेता मानेको छु। विमतिको बाद पनि उहाँ जुन निष्कलङ्क रूपबाट स्वच्छ इमान्दार हुनुहुन्थ्यो धेरै कमी कमजोरीको बावजुद पनि। त्यस कारणले अब नेतृत्वको केही क्षमताहरू कसै बढी होला कसै ढिलो होला, तर अहिले जो साथीहरू छौँ हामी समकालीन हो। अब सभापति भानाथाले शेरबाजी अहिले पार्टीको नेता हो, रामचन्द्रजी वरिष्ठ तपाईँ शेरबाजी देउबाको क्याम्पमा हुनुहुन्न ठ्याक्कै? म कुनै क्याम्प पनि छैन, सुधारवादी क्याम्प। कुन हो सुधारवादी? सुधारवादी क्याम्प भने अहिले हामी को को छन् सुधारवादी? सुधारवादी क्याम्पमा अहिले यो यथास्थितिलाई परिवर्तन गर्ने परिवर्तन गर्न चाहने को को छन् भन्नुहोस्। अब अहिले दुई तिन जनाको नाम भन्नुहोस्। धेरै यत्रो दसौँ चोटि मै कहाँ बसेर मिटिङ भएको छ, अर्को कहाँ बसेर मिटिङ छ, जस्तो रामचन्द्र पौडेल भन्दै जानु शशाङ्क कोइराला शशाङ्क जीवन पछि प्रकाश मान सिंह रामशरण महत अरू नेताको अरू पनि छन्। कृष्ण सिटौलादेखि हामी सबै तपाईँको क्याम्पमा आउनुभयो होइन? क्याम्प कसै होइन, यसरी यसलाई भ्रम नगर्नु। हामी संयुक्त रूपबाट यसमा धेरै युवाहरू सम्पूर्ण अहिलेको प्रभावशाली युवा नेताहरू त्यसमा हुनुहुन्छ। चन्द्र भण्डारीदेखि गगन थापासम्म नवीन्द्र राज जोशीदेखि धेरै जम्मै जो अहिलेको यस वस्तुगत परिस्थितिमा सुधारको दृष्टिकोणले सबै एक ठाउँ बसौँ भन्ने हो। यो ग्रुप त्यो ग्रुप भन्ने होइन। त्यसमा संस्थापन पक्ष अब एउटै क्याम्पमा यो पक्ष र विपक्ष परिवारदेखि गणेश सिंहको परिवारसम्म अब यो पक्ष जनता जान्न चाहन्छ ठ्याक्कै भन्नुहोस्। जनता र आदरणीय जनता जान्न चाहेको कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले पार्टीभित्र को नेता कसले नेतृत्व लिने भनेर होडबाजी नगरौँ। पार्टी चुनौतीपूर्ण कालखण्डमा उभिएको बेलामा यो पार्टीमा एउटा निश्चित मिसन उद्देश्य लिएर हामी सबै एक ठाउँ भएर अगाडि बढौँ सुधारका एजेन्डामा। पछि परिस्थितिमा हामी जो हुन्छ एकले अर्कालाई कोइराला परिवारबाट एकजना व्यक्ति सभापति बन्छ भनेर शशाङ्क कोइरालाले अब घोषणा गर्नुभयो। रिपोर्टर्स क्लब लुम्बिनीमा पुगेर तपाईँलाई थाहा छ राम्रोसँग समाचारहरू पनि राम्रोसँग आयो। त्यसमा शेखर कोइराला र सुजाता कोइराला र शशाङ्क कोइरालाको मोर्चाबन्दी हुने हो कि? अब शेखरजीले त बडो प्रष्ट छ भने मैले सुनेको थिएँ यो वंशवादमा मलाई विश्वास छैन भनेर। अब लड्ने अधिकार त सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरू जसको हैसियत पुगेको छ उनीहरूको अधिकार छ, लड्छु भन्न पनि पाइन्छ। तर कुनै पारिवारिक नाताले यो भित्र हुन्छ भनेर भन्दाखेरि त्यसले मैले तपाईँ चाहिँ कतातिर आज तपाईँ आफै सभापतिको लागि तयार हुने कि कोइराला परिवार क्याम्पमा जाने कि अर्को क्याम्प बनाएर अब काङ्ग्रेसलाई शेरबहादुर देउवाको नेतृत्वबाट मुक्ति दिने? अहिलेसम्म सुधारको मिसन होइन, सुधारको मिसन हो नि त, टिम त चाहियो नि। होइन, त्यो टिममा हामी संयुक्त रूपबाट जो हुनुपर्छ त्यसको साथ उभिएर गरौँ भने साझा व्यक्तित्व हुन्छ त्यो टिममा। हामी सभापतिको लागि हामी बनाउँछौँ र मलाई विश्वास छ म बनाउन सक्छु। त्यो बनाउनु तपाईँ सक्नुहुन्छ? सक्छु। आगामी 14 महाधिवेशन पछि तपाईँ सभापति बन्न सक्नुहुन्छ? म भने होइन, म तपाईँको टिमको नेता मैले चाहिँ नै आफूले सबभन्दा सेक्रिफाइस गरेर होइन, जो जेमानी बसौँ भनेर म बनाउन सक्छु भन्ने छ होइन होइन, आफ्नो आफ्नै ढङ्गले सबैजनालाई चाहिने हो भने म यिनीहरू कोही भन्दा कम होइन, म पनि आफू त्यसलाई तपाईँ तयार हुनुहुन्छ?
होइन त्यस्तो थितिया म तयार, म त्यस्तो थितिया अरूमा त लड्दै लड्दिन्छ, बापति नै लड्ने। केही समयको विश्रामपछि म पुनः आउने छु जनता जान्न चाहन्छन् कार्यक्रममा, काङ्ग्रेस अब कसरी अगाडि बढ्छ। पछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्छु अर्जुनजी। हस् धन्यवाद। तपाईँ कम्मर कसेर लाग्नु भयो होइन अब कङ्ग्रेस सुधार्नको लागि? होइन हामी सबै बसेर सुधार गर्नुपर्छ, म पनि त्यसमा क्रियाशील छु। त्यसमा शेरबहादुर देउबाको नेतृत्वमा अब कङ्ग्रेस सफल हुँदैन भन्ने तपाईँहरूको निष्कर्ष र भनाइ र ठन्याइ हो? अब यो मैले भन्दैछु, नीति नेतृत्व संरचना व्यवस्थापन सबैमा उहाँको असफल हुनुभयो, असफल भयो। त्यसमा अब कङ्ग्रेसमा दुई वर्षसम्म शेरबहादुर देउवाले सुधार्न सक्नु भएन भने कङ्ग्रेसको हालत के हुन्छ? ए बाबा, यो यो त के छ भन्दा कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, महाधिवेशन हुन्छ, महाधिवेशन हुँदा दुई वर्ष लाग्छ नि। हो त, दुई वर्ष पछि महाधिवेशनले यो सम्पूर्ण चिजको परिणामलाई हेरेर एउटा सक्षम नेतृत्व विकास गर्ला। हामी यहीँभित्र पनि आन्तरिक रूपबाट पनि सुधारको निम्ति त्यत्तिकै नै क्रियाशील भइरहेछौँ। त्यस कारणले यो सुधारवादी क्रमलाई रोक्न खोजेर रोकिन्न। तर पार्टी सभापतिले अङ्कुश लगाउनु भयो भने त तपाईँहरूलाई ब्याकफायर हुन सक्छ नि। के गरेर के अनुशासनको कारवाही, अनुशासनको कारवाहीको नाममा उहाँलाई निकाल्ने आँट्छ, निकाल्ने भए निकाले हुन्छ नि। म यही, त्यो सम्भव छैन कङ्ग्रेस पार्टी कसरी अराजकता छ नि कङ्ग्रेस पार्टी नेताहरूले, अराजकता छ तर त्यो अराजकताभित्र सबभन्दा पहिला उहाँका नजिक भएर जो अनुशासनहीन काम गरेका छन् तिनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ उहाँ? म मेरै जिल्लाका 10 इक्जाम्पल दिन सक्छु, प्रमाणसहित दिन सक्छु। त्यस कारण यसलाई चाहिँ नि अनुशासनहीनताको पराकाष्ठा नागा छ, अन्तर ध्वंसी प्रवृत्ति छ, यसलाई नियन्त्रण गर्नुको निम्ति कडा अनुशासनको पद्धति स्थापित हुनुपर्छ। तर त्यो पूर्वाग्रहविहीन आग्रहविहीन भएर निष्पक्ष ढङ्गले गरौँ, सबै बसेर छलफल गरेर गरौँ, त्यसमा त हामी जहिले पनि तयार छौँ नि। त्यसो भए कङ्ग्रेस पार्टीभित्र आजको दिनमा अहिलेको अवस्था कुरा गर्दाखेरि हाम्रो जुन किसिमको छ नि सोच र चिन्तनको कुरा तपाईँ गरिरहनु भएको छ, तपाईँहरूको बिचको एउटा द्वन्द्वको कुरा गरिरहेको छु, यो गुट उपगुटबाट कङ्ग्रेसलाई तपाईँ मुक्ति दिन सक्नुहुन्छ? यो गुट उपगुटबाट कङ्ग्रेसलाई मुक्ति दिलाउनुको निम्ति मैले भनेको अब सामूहिक नेतृत्व पद्धति र सम्पूर्ण रूपबाट निर्वाचित पद्धतिबाट यसलाई हामी स्थापित गर्छौँ। एकैचोटि घट्न नसक्ला, किनभने लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक पार्टीहरूभित्र वाद प्रतिवाद र संवादको प्रक्रिया त निरन्तर रहन्छ, विचारहरूको बिचमा ध्रुवीकरण भएर ग्रुपहरू पनि हुनसक्छ। तर एउटा संस्थागत सामूहिक नेतृत्व र निर्णय पद्धति विधिसङ्गत रूपले भयो भने त्यसलाई सबैले मान्नुपर्छ। अब तपाईँ कहिले कहीँ चाहिँ के भने तीन वर्षसम्म शेरबहादुरले विधिसङ्गत रूपमा कङ्ग्रेसलाई अगाडि बढाउन चाहनु भएन कि सक्नु भएन? अब कतिपय ठाउँ त विधिसङ्गत रूपबाट नै भएकै छ, कतिपय कुरा चाहिँ जस्तो अब यही टिकट वितरणकै प्रणालीमा संसद समिति त बन्यो तर संसद समितिको कुनै हात थिएन, भित्रभित्र तिन चारजना बसेर भागभन्डा अंशभन्डा गरेर चाहिँ टिकट दिइसक्ने, हामी चाहिँ खालि छलफलमा बसिरहने खालका कुराहरू भयो। खुला रूपबाट छलफल गऱ्यो भने जो हुँदाखेरि पनि त्यो सामूहिक रूपबाट उत्तरदायित्व हुन्छ, त्यस कारण यो यो सानो त्यसो कङ्ग्रेस चुनाव हार्नुको कारण भनेको नेतृत्व विचार होइन, नेतृत्व मैले भने नि नेतृत्व मात्रै होइन कङ्ग्रेस विचार चुनाव हार्नुको कारण, नेतृत्व नीतिगत विचलन पनि छ, नेतृत्वको कमजोरी पनि छ, संरचनागत अवस्थाको पनि छ, अपारदर्शिता र व्यवस्थापनको पनि छ। र फेरि मैले त केन्द्रीय कार्य समितिमा भनेको कुरा अहिले फेरि दोहोऱ्याएर भन्छु तपाईँलाई, सभापति भए नाताले शेरबहादुरजी एक नम्बर दोषी हो, महामन्त्री शशाङ कोइराला दुई नम्बर दोषी हो, पदाधिकारी र वरिष्ठ नेता भावनाले रामचन्द्रजी तिन नम्बर दोषी हो, म जस्तो संसदीय समितिमा बस्ने मान्छे चार नम्बर दोषी हो, हामी सबै दोषी छौँ यसमा। तर के छ भने त्यसलाई चाहिँ सामूहिक शेरबहादुर देउवाले भन्नुभयो नि त, नेतृत्वलाई दोष दिएर कोही पनि उम्कन पाउँदैन, सबैको हाराहारी छ, बराबरी छ, बराबरी कसरी हुने? टिकट जति जति खुसखुस लाएर चाहिँ आफूले भनेको छु तिनी चौथो नम्बर म लिन तयार छु भने नि,
म त्यसको निम्ति जे जति दोषभागी छु म आम नेपाल काङ्ग्रेस कार्यकर्तासँग क्षमा चाहन्छु, म पनि दोषी छु। तर के छ भने दोषको भागी नै कसरी निर्णय हाराहारी के को हाराहारी केन्द्रीय कार्य समितिलाई दोष जिम्मा लाएर मुक्ति पाउनु छैन। केन्द्रीय कार्य समिति कहिले त्यो को टिकट पाए भन्नेसम्म थाहा नपाउनु सदस्यहरू छैनन्। धनराज गुरुङ जस्तो क्रियाशील युवकलाई के भयो, गुरुराज घिमिरे जस्तो एउटा ऐतिहासिक नेतृत्व गरेर मान्छेले न टिकट पाए न उनका कहाँ के सुन्ने सुन्ने। कमला पन्थ सिनियर मान्छे होइन, हाम्रो के अरे शेरचन बागलुङको तिनी कम कन्ट्रिब्युसन गरे, यी सबै मान्छेहरू केन्द्रीय कार्य समिति आउँदा बाहिर भए, यिनीहरूले कहीँ कहिले कसरी डिस्कसन भइरहेछ, कहाँ के भएको छ कहिले थाहा पाएनन्। अनि केन्द्रीय कार्य समिति कसरी सामूहिक जिम्मेवार, सामूहिक जिम्मेवार भने हो भनेदेखि संसदीय समितिमा बस्या हौँ, संसदीय समितिमा बस्या नाताले म पनि जिम्मेवार। अब तपाईँ आजको दिनमा नेतृत्वको कुरा गरिरहँदाखेरि आगामी महाधिवेशनमा सर्वस्वीकार्य सभापतिको लागि तम तयार भएर बस्नु भएको छ। सर्वस्वीकार्य भने त लोकतान्त्रिक पद्धति हुँदै हुँदैन। जुन टिमबाट तपाईँ खडा हुन चाहनुहुन्छ त्यो टिमले मैले मलाई अझ बुझ्नु भएन, खडा हुन चाहन्छु तपाईँको चाहना त छ नि, तपाईँ त आजको दिनमा उपयुक्त पात्र त हो नि होइन सभापतिको लागि, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ अर्जुन चाहिँ होइन। म अहिले पनि यो सुधारको निम्ति सामूहिक नेतृत्वमा हामी मध्ये जो अगाडि तत्कालीन परिस्थितिमा देखेला उसलाई हामीले सबैले समर्थन गरेर एकीकृत रूपबाट चाहिँ यो पार्टी सुधार अभियानमा एउटा लक्ष्य निश्चित खाकासहित लाग्नुपर्छ, त्यसमा जसले जसलाई छाड दिनु पर्यो पनि तयार हुनुपर्छ भन्ने मेरो चाहिँ मिसन हो। त्यसो भए अब संस्थापन पक्षको अहिले पनि मैले कुरा गरेँ, ठ्याक्कै 5-6 जना नेताहरू सामूहिक रूपमा जान तयार भए त्यसमा तलमाथि हुँदैन, तलमाथि गर्न हुँदैन नभए यो पार्टी सुध्रिँदैन, पार्टी समाप्त हुन्छ। समाप्त हुने त भन्दिनँ, सुध्रिँदैन। त्यसो भए अब सरकारको कुरा गरौँ अर्जुनजी, केपी शर्मा ओली यो देशको शक्तिशाली प्रधानमन्त्री, 7 महिना भइसक्यो, सुधारको सङ्केत पाउनुभयो? अब सुधारको सङ्केत भन्दा पनि यो 7 महिनाको अवधिमा उहाँहरू चाहिँ नि यो निरङ्कुश प्रवृत्ति त हाबी हुनुभएको छ, देश अराजकता र आतङ्कतिर उन्मुख छ, महगी मूल्य वृद्धिको चरम सिमानातिर गइरहेछ देश, अब नारा ठुल्ठुलो आएको छ तर गतिविधि के भइरहेछ, भ्रष्टाचारलाई के अरे शून्य सहनशीलताका कुरा बारम्बार आउँछ, कोही पनि भ्रष्टाचारीलाई छाडिन्न भन्छ। म ऋषिजी भनौँ, यो 33 केजी सुनको अनुसन्धान कहाँ पुग्यो, को हो त्यसको दोषी? तपाईँले सोध्नु भएन प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भेट्दाखेरि सोधेर त मैले त सार्वजनिक रूपबाट धेरैचोटि भनेको छु, म त के भन्छु भने त्यसमा जुनसुकै जिम्मेवार होस्, जुनसुकै पक्ष र पार्टी होस्, जुनसुकै हैसियतमा पहिला बसेका मान्छे हुन्, नङ्ग्याएर वास्तविक जनता अहिले त ल्याउन सक्दैन अब उसले। अहिले बुढी गण्डकीको कुरा, यत्रो ठुलो सम्झौता चाहिँ कुनै प्रक्रिया नपुर्याइकन जसरी गरेका छ, अरबौँ अरबौँको इन्भल्भमेन्ट हुने कुरा, चिनिया कम्पनी गेजुवालाई दियो, कुन कम्पनीलाई दियो भन्ने कुरा होइन, जुन कम्पनीले दिँदा नि प्रक्रिया पुर्याएर दिनुपर्छ। तर 2067 सालदेखि अहिलेसम्म तपाईँलाई थाहा छ यसको छ नि नाली बेली, होइन म त्यता नाली बेली जान चाहन्न। त्यसै गरी तपाईँको अहिले यो देश एकातिर हामी सङ्घीय संरचना मार्फत चाहिँ नि सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने कुरा गर्छौँ, सङ्घीय संरचना अन्तर्गत अधिकार र स्रोतलाई चाहिँ नि प्रत्यायोजित गर्दै स्थानीय संस्थाहरूलाई बलियो बनाउने कुरा गर्छौँ, अर्कोतिर चाहिँ नेपालकै इतिहासमा पहिलोचोटि 12.5% बढ्दा राष्ट्रिय बजेट प्रधानमन्त्री अन्तर्गत राखिरहेका छौँ, अब स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप निरन्तर बढिरहेछ, यही प्रधान न्यायाधीशको केसमा भनौँ, अहिले के अरे यो महाअभियोगका कुरा चलेर यसले लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको स्वतन्त्र न्यायपालिकामाथि सिधा हस्तक्षेप र नियन्त्रण गर्ने, अर्कोतर्फ प्रेस जगत संसारभरि नै जसलाई चौथो अङ्गको रूपमा लिइन्छ र अहिले इन्भेस्टिगेसन गर्नै नपाउने, फोटैसम्म खिच्न नपाउने भनेको कुरा के हो? तपाईँ अमेरिका जस्तो शक्ति सम्पन्न देशमा वाटरगेट स्क्यान्डलमा इन्भेस्टिगेटिभ जर्नालिस्टहरूले नै खोजी गरेर पत्ता लाएर निक्सनलाई महाअभियोग लाउने र राजीनामा गर्नुपर्ने स्थितिमा पुर्यायो भनेपछि पत्रकारको त्यो अधिकार कुनै राज्यले खोज्न सक्छ? निरङ्कुशतातिर तर तपाईँहरूले बनाउनु भएको हो मुलुकी, अन्त मुलुकी होइन, हामीले मिलेर बनायो भन्दा नि यो त छलफलको क्रममा ड्राफ्ट मात्रै तयार भएको थियो, त्यसलाई चाहिँ नि फेरि अन्तिम सबैको राय बुझेर चाहिँ नि प्रस्तुत हुनुको निम्ति नै 1 वर्ष त्यसैले चाहिँ नि यसलाई राखेको हो, यो त्यही नै जस्तो हो त्यस्तै ल्याउनुपर्छ भन्ने थिएन।
अब इन किनभने इन्भेस्टिगेटिभ जर्नालिजम भने हो पत्रकारिता क्षेत्रमा देखिएको अनावश्यक रूपबाट समाजसँग सरोकार नभएका व्यक्तिगत चरित्र हत्याका कुराहरूलाई सर्टेन रूपले सन्तुलित नियन्त्रण गर्नुपर्ने कुराहरू हो। तर इन्भेस्टिगेसनै गर्न नपाउने राज्यको अथोरिटीमा बसेका नेतृत्व गरेका नीति निर्माताहरूको इन्भेस्टिगेसन गर्ने अधिकारबाट पत्रकारितालाई खोज्न सकिन्छ। वाटरगेट स्क्यान्डल नै यसको निम्ति पर्याप्त हुन्छ। निक्सन एडमिनिस्ट्रेसन नेपाली कङ्ग्रेसले आजको दिनमा यो सरकारलाई छ नि 5 वर्षसम्म निर्धक्क काम गर्न किन दिइरहेको छैन? ए ऋषिजी, 5 वर्षसम्म जनताले निर्वाचित गरेको सरकार बुझे तपाईँ एकचोटि फर्केर हेर्नुहोस् त, हामी त केही पनि गरिरहेको छैन। तपाईँ के अरे 2047 पछि गिर्जाओले पहिलो शपथ ग्रहण गर्न नफर्किँदै सिंहदरबार नपुग्दै एमालेको तत्कालीन नेताले मेरो हातमा 2 बम छ, एउटा कर्मचारी एउटा चाहिँ नि विद्यार्थी मजदुर भन्नुभयो क्यारे उहाँले, यो 2 बम पड्काएर 30 दिनभित्र सरकार सिद्ध्याउँछु भने हो कि होइन? नयाँ सडकदेखि के अरे रत्न पार्कका सम्पूर्ण रेलिङ तोडिया हो कि होइन? संसदका सम्पूर्ण भयाभरका म्याकहरू र टेबलहरू भाँचिया हो कि होइन? र तपाईँ के अरे रामचन्द्रजी नै स्थानीय विकासमा मन्त्री हुँदाखेरि विधेयक पेस गर्न जाँदा विधेयक खोसेर च्यातिएर मन्त्रीलाई पुट्या हो कि होइन? के अरे बजेट अर्थमन्त्रीले प्रस्तुत गर्न जाँदा सुटकेस फोरेर चाहिँ नि के अरे अर्थमन्त्रीको बजेट खोसिया हो कि होइन? त्यही प्रतिपक्षी काङ्ग्रेसलाई सम्झिन भए हामी लोकतान्त्रिक संस्कार बोकेका प्रतिपक्ष हौँ, हामी त्यो संस्कृति बोकेका प्रतिपक्ष हौँ। अब हामीलाई एकातिर चाहिँ नि यो प्रतिपक्षको भूमिकै भएन, जबरजस्त आएन भनेर गाली, तर प्रधानमन्त्री केपी शर्मा तपाईँ चाहिँ नि पानी बिनाको माछा र सरकार बिनाको काङ्ग्रेसको कल्पनै नगर्नु होइन। हामी सरकार नभएरै 2003 सालदेखिको हाम्रो यात्रा कति वर्ष सकाएर बस्यौँ? सबै पञ्चायत अहिले तपाईँको छटपटाट किन? हाम्रो कुनै छटपटाट तर होइन, कम्युनिस्ट पार्टीका नेताले कुनै छटपटा छैन। हामी 5 वर्ष उहाँहरू निर्विघ्नतापूर्वक शासन गर्नुहोस् भन्ने पक्षमा छौँ। हामी सक्रिय रूपबाट रचनात्मक प्रतिपक्षको भूमिका अदा गर्न चाहन्छौँ। उहाँहरूको आन्तरिक द्वन्द्वको उहाँको व्यवस्था उहाँहरू आफै गर्नुहोस्, हावादारी गफ नगर्नुहोस्। हिजो जुन सङ्कल्प प्रतिबद्धता पत्र अथवा घोषणा पत्र उहाँहरूले जनताको बिचमा भन्नुभएको छ त्यो उहाँहरूको मुसाले खाएर हराछ भने बरु म पुर्याइदिन सक्छु, त्यो भनेअनुसार काम गर्नुहोस्। हामी प्रतीक्षामा छौँ, उहाँहरू अग्नि परीक्षा हुनुहुन्छ, उहाँहरू सबै त्यसको उल्टो पाल्टो गरिराख्नु भएको छ। एकचोटि के अरे पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा यत्रो हङ्गामा मचाउनेहरू अहिले 7 महिनाभित्र 8 पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, 15%देखि 45% चारैतिर महँगो। कङ्ग्रेसले आजसम्म छ नि जनताको पक्षमा बोलेको खोइ त जनता जान्न चाहन्छ। अहिले भर्खर तपाईँ काम गर्न नदिने भन्नुहुन्छ, अहिले जनता किनभने तपाईँले भन्नुभयो नि त हामी भनिरह्यो, हामी भनिरहेछौँ काङ्ग्रेसै भएर तपाईँलाई भन्दा, तर तपाईँले आज जनताको लागि के गर्नु? करै करको हामी जनताको एजेन्डामा भनी पनि रहेछौँ, हाम्रो आन्तरिक सङ्गठनलाई सङ्गठित रूपबाट अगाडि बढ्ने प्रयत्नमा पनि छौँ, र अहिले हामी यसलाई चाहिँ नि आन्दोलनको स्वरूप दिएर चाहिँ नि अगाडि बढ्ने अझै समय भइसकेको छैन भनेर प्रतीक्षामा छौँ। त्यस भए सरकारलाई आजको दिनमा तपाईँहरूले छ नि 1 वर्षसम्म काम गर्न दिनुपर्छ? होइन, 1 वर्ष के, हामी त 5 वर्ष काम गर पुरा गरोस्। हामीलाई 5 वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्नुपर्छ बसोस्, उहाँहरूको हामीलाई उनीहरूको पार्टीभित्रको कुरा आन्तरिक मामला हो, को बसोस्? तपाईँहरूको चलखेल हुँदैन प्रधानमन्त्री परिवर्तन गर्ने राख्ने? हाम्रो त्यसमा केही हटाउने नयाँ ल्याउने हाम्रो त्यसमा कुनै चलखेल हुनु हुँदैन भन्ने मेरो विश्वास हो, मेरो विचार हो। उहाँहरूको आन्तरिक व्यवस्थापन हो, र जहाँसम्म हामी चाहिँ नि उहाँहरूको गतिविधि छ त्यो जनताको विचार चाहिँ नि पस्किने कुरा, सरकार सफल कि असफल ठ्याक्कै सरकार असफल हो, यो हावादारी गफ गर्ने र जनतालाई भ्रम र गुमराह पार्ने ग्लोबल शैलीमा उसले जुन खालको सञ्चार गरेर जनतालाई तथाकथित राष्ट्रवादको नाममा अहिले ऋषिजी 2 नम्बर प्रदेशका केही पक्षले चाहिँ स्वतन्त्र राष्ट्रको घोषणा गरेर आर्मी ट्रेनिङ गरेर युट्युबमा हेरेको छ, यो राष्ट्रवादी सरकार के हेरेर भइरहेको छ? किन अहिलेसम्म चाहिँ त्यसको नियन्त्रण केही गर्न सकिरहेको छैन? निर्मला पन्तको बलात्कार पछि हत्या गरियो, निर्मला पन्त मात्रै होइन तपाईँको यो 1.5 महिनाभित्र 3 दर्जन
सात महिनाका बालिकादेखि 63 वर्षको वृद्धासम्मको बलात्कार भएको छ। निर्मला पन्तको बलात्कार र हत्या अहिले भर्खर पोखरादेखि लिएर विभिन्न भागमा अहिले चाहिँ 70 दिन हुँदा निर्मला पन्तको हत्या र बलात्कार बलात्कारपछिको हत्यालाई सरकार मौन भएर रहन्छ। लाजमर्दो कुरा, यत्रो समाज कराइरहेछ, देशमा चाहिँ नि यत्रो असन्तोष र विद्रोहको स्थिति आएछ। प्रधानमन्त्री भन्नुहुन्छ 12 वर्ष पनि लाग्न सक्छ, प्रधानमन्त्री भन्नुहुन्छ तिनीहरू पनि होइन। प्रधानमन्त्रीको तर्क आएको छ नि त, मदन भण्डारीको अहिलेसम्म हत्या र पत्ता लगाउन सकिएको छैन। अब उहाँहरू खोज्नै चाहनुहुन्न त कसरी पत्ता लाग्छ, खोजी भइहाल्छ नि त। कङ्ग्रेसले त्यतिखेर गर्नै सकेन, कङ्ग्रेस सरकारमा कङ्ग्रेसले उहाँहरूले भनेअनुसार सिटिङ न्यायाधीशको अध्यक्षतामा कमिटी गठन गरेका छ, उहाँहरूले आफ्नै पनि कमिटी गठन गर्नुभएको छ। उहाँहरू जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता सोमप्रसाद पाण्डेले भन्नुभयो, कङ्ग्रेसले त्यतिखेर किन हामीलाई साथ दिएन, किन मदन भण्डारीको हत्या र पत्ता लगाएन, अहिले निर्मला पन्तको हत्या र पत्ता लगाऊ भनेर छिटै लाग्छ। ए उसो भएदेखि मदन भण्डारीको हत्या पत्ता नलागेपछि यो देशमा जसले जति हत्या गरे नि हुन्छ, जति बलात्कार गरे नि हुन्छ, यो राज्य कानुन विहीन हो, यो राज्य अराजकता हो, यस्तै हो कम्युनिस्टको सरकार, त्यो उहाँहरू त्यस्तै भन्नुहुन्छ भने त्यो जनताले फैसला गर्ला, जनताले जान्ने कुरा हो यो पनि होला। त्यो त कहिलेकाहीँ चाहिँ त्यस्तो परिस्थिति कि यहाँ त प्रत्यक्ष रूपबाट सरकारले गठन गराए इन्भेस्टिगेसन कमिटीले भनेको छ, त्यहाँको वस्तुगत परिस्थिति परिस्थिति र सबुत मेट्ने कामहरू भएको भन्ने कुरा होइन। मैले कमजोर पनि भनेको छ नि, यो सरकार बलियो पनि होइन, हुरी र जनताको झोक के अरे विद्रोहको झोकामा कुनै पनि देशभरिको जनताको समर्थन छ, अन्तर्राष्ट्रिय समर्थन छ सरकारलाई, केपी शर्मालाई भारत र चिनको समर्थन भइहाल्यो। उहाँले उहाँलाई जहाँको समर्थन होस्, विधिविहीनता, अपारदर्शिता, भ्रष्टाचारको चरम चुली, महगी झुटा आश्वासन, अविश्वासको स्थिति जसरी निर्माण भएको छ, त्यसले गर्दा सरकार त प्राविधिक रूपले रहला, तर त्यो सरकारको जुन जनप्रियता र केही गर्छ कि भन्ने आशा थियो त्यो जनतामा मर्दै गएको छ। अर्जुनजी, अब जहाँ ठ्याक्कै के भनिदिनुहोस् भने, तपाईँले आज चलचित्र अनुराग हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? होइन, मलाई वास्तवमा मैले धेरै वर्षपछि हलमा गएर हेरेँ, त्यो पनि ऋषिजी तपाईँकै आग्रहले गर्दा। मलाई चाहिँ चलचित्र हेर्दा कहिलेकाहीँ चाहिँ अब जाउँ कि जस्तो लाग्ने हुन्छ, यो अन्तिमसम्म सिद्धियोस् भन्ने ढङ्गको मलाई जुन आकर्षित गर्यो, र अभिनय कला प्रस्तुति दुइटै हिरो हिरोइन चाहिँ नयाँ हुँदाहुँदै पनि उनीहरूले जुन राम्रो प्रस्तुति दिएका छन् त्यो स्वागत योग्य र दर्शनीय छ, र म यो चाहिँ नि यो फिल्म मलाई मन पर्यो। थ्याङ्क यू सो मच अर्जुन, हस् धन्यवाद, थ्याङ्क यू सो मच, हस् नमस्कार नमस्कार।